हेलो आजको चाहिँ भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामी तीन भाइ चाहिँ हामी यहाँ नाइटिङ्गेल पार्क गइरहेको छौँ। आजलाई चाहिँ तपाईँहरूलाई चाहिँ म सधैँ चाहिँ बाटोको देखाइरहन्थेँ। आज चाहिँ एकदम नयाँ म यता नाइटिङ्गेल सरबार पनि भन्छ है, त्यहाँ चाहिँ त्यहाँको दृश्य देखाइरहेको छु। अब हामी यहाँ जाँदैछौँ तीनजना। हेर्नुहोस् हाम्रो यहाँ दुईजना चाहिँ जाँदैछ अहिले। एकदम हाम्रो नआउँदा चाहिँ टाढी साडी गाडी साडी बाजामा राखेर चाहिँ घरकै माथिपट्टि नाइटिङ्गेल पार्कमा चाहिँ घुम्नु आउँदैछ। हामीलाई गाइड गर्नुहुँदैछ उहाँले चाहिँ। हेलो, अब हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। दुईजना चाहिँ अगाडि हिँड्दैछ है। हामी चाहिँ यो एन्ट्री भइसक्यौँ सलबारी। के कसो नआउँला? ठिकै हो, भोलि पनि छ है। भोलि चाहिँ टाढो जान्छौँ हामी। हेर्नुहोस् सरबारीमा कमेन्ट गर। हेर्नुहोस् हामी चाहिँ अहिले जाँदैछौँ। जय वीर हनुमान की जय, जय वीर हनुमान की जय। थाके नि हौ, एकदिन बादमा आइपुग्यो हामी नाइटिङ्गेल पार्क। नाइटिङ्गेल पार्क त्यो बोरा त यो बोरा त लाउनु पर्छ त, रात घट्छ नि अन्त यो बोरा त्यो बोरा चाहिँ खडेको हुन्थ्यो। साह्रो मोटियो भने नि त अन्त फ्ल्याट घटाउनु पऱ्यो नि, अन्त पसिनासरी भएर अन्त। हामी चाहिँ अहिले यहाँनिर आइसकेको छौँ सवारीमा। लु हामी चाहिँ अब यहाँनिर एन्ट्री भइसकेको छौँ। के नखाने हो केटा हो? अहिले खानु? आज चाहिँ तपाईँहरूलाई एकदम यहाँ हो है सरबारीको दृश्य नाइटिङ्गेल पार्क देखाइरहेको छु। आज चाहिँ हामी यहाँ तीन पाण्डु आइरहेको छौँ। आज त आगो बाल्छ नि हो। यहाँबाट हेरे जो तल जू देख्दैछ, त्यहाँनिर त्यो ठुलो ठुलो देख्नु भएको हुँदै गरेको चाहिँ त्यहाँ त भालु बस्ने जग्गा हो।
भित्र बोल्छ बोरा खोलिदिन्छु ल अहिले चाहिँ हामी यहाँ चाहिँ प्लान्टभित्र पसिरहेको छौँ यस्तो राम्रो प्लान्टहरू छ यहाँनिर चाहिँ यो बस्ने यहाँनिर पानी रहेछ नि त छिपछिप है उमाथि जाउँ न एकछिन हिँड्न जाउँ आगो बेलामा गइराखौँ टाढोबाट आएको फेरि है यहाँ चाहिँ एकदम है यहाँ हाम्रो घिसिङ बाजे मेमे आखे हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै हङमा रानीको चाहिँ यहाँनिर चाहिँ एकदमै ठुलो पूजापाठहरू हुन्थ्यो है त्यो टाइममा चाहिँ यहाँनिर चाहिँ एकदमै ठुलो पूजापाठहरू हुन्थ्यो अनि यहाँनिर पोखरीहरू पनि छ है यहाँनिर त्यति बेला चाहिँ 8-9 बजीसम्म चाहिँ बेलुका चाहिँ एकदम डान्स महारानी डान्सहरू पनि हुन्थ्यो अहिले चाहिँ सबै बाजे हाम्रो खस्नुभयो त्यहाँदेखिको चाहिँ अहिले त्यस्तोहरू केही छैन बहिनी के लाग्यो निरामा ए जय शिव शम्भु जय भोलेनाथ की जय हो जय शिव शम्भु जय भोलेनाथ सुटुकै हाल्यो भने म सुटुकै भन्छु
फेरि एक्टिङ कस्तो हुन्छ हेर्दै हिँडिन्छ आज चाहिँ एकदमै ल तिम्रो खिच न त्यसै ल लाग्यो राम्रो एकदम आज चाहिँ है दिन लाग्यो है नि हो गर्नुपर्छ ड्युटी कति गर्नु होइन कति थियो त हौ आज तर के गर्नु बिहान ब्रेकफास्ट नखाइ आए भएर ड्युटी गर्दा गर्दा तर अलिक घटाएको थियो लागिसक्यो नि त हो अब हामी चाहिँ यहाँ दिदी घरमा पुग्यौँ के घर अरे दोकानमा के खाने रे केटा आलु मिमी दिनुहोस् न है मोमो चाहिँ के कसो भेज हो कति छ त्यो चाहिँ 40 हो 40मा हुन्छ है यो 40 हो होइन अहिले फिलहाल त आलु खालि खान्छ होला केटाले होइन आलु मिमी दिनुहोस् न के मोमो खान्छ ए खाने अरे मोमो पनि त्यसलाई पनि रेडी गर्नुहोस् न खाए हुन्छ आलु मिमी हामी नाइटिङ्गेल घुम्नु आएको थियो आज हामी त पर टाढो हो नि लामाहट्टा हजुर साह्रै टाढो उहाँ झन् एकदम टाढोको हुनुहुन्छ ऊ क्याब लाउने झन् धेरै टाढो भयो उहाँ झन् साढे 5